विक्रम सम्वत 2021 सालको भाद्र 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 सालमा आएर भाद्र 29 गते मनाउन सुरु गरियो। रत्नराज्य लक्ष्मीदेवी शाह भारत भ्रमण गर्ने क्रममा भारतमा महात्मा गान्धीको जन्मदिनमा बाल दिवस मनाउने गरेको देखेपछि नेपालमा पनि बाल दिवस सुरु भएको हो। रत्नराज्य लक्ष्मी शाहको जन्मदिन पारी विक्रम सम्वत 2021 भाद्र 4 नेपाल बाल मन्दिर मार्फत टुहुरा अनाथ बाल बालिकाको संरक्षणको थालनी गरेको दिनलाई नै राष्ट्रिय बाल दिवसको घोषणा गरी सो समयदेखि नियमित रूपमा बाल दिवस मनाउन थालिएको हो। नेपाल बाल संगठन नेपालको सबैभन्दा बालबालिकाको क्षेत्रमा सबैभन्दा जेठो, सबैभन्दा पुरानो, सबैभन्दा ठुलो संस्था हो यो। यहाँ बालबालिकाको क्षेत्रमा कसैले काम नगरेको अवस्था, सरकारी तौरबाट नगरेको अवस्था पनि नेपाल बाल संगठन 2021 सालमा स्थापना भए पश्चात बालबालिकाको लागि, बालबालिकाको हकको लागि, अवसर नपाएका बालबालिकाहरूलाई अवसर प्रदान गर्नको लागि यो जुन काम गर्दै आएको संस्था हो। विक्रम सम्वत 2046 सालको प्रजातन्त्रको पुनस्थापनापछि गठित अन्तरिम सरकारले संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धि 1989 सन् 1990 14 सेप्टेम्बरमा अनुमोदन गरेको दिन नै बाल दिवसको रूपमा मनाउने घोषणा नेपाल सरकारले गरेको थियो, जसअनुसार 14 सेप्टेम्बरलाई बाल दिवसका रूपमा देशव्यापी रूपमा मनाउने गरिएको हो। बाल दिवसको अवसरमा विभिन्न प्रतियोगिता गरी विजयी छात्र छात्रालाई प्रोत्साहन स्वरूप पुरस्कार वितरण गरिन्छ। कार्यक्रमका अवसरमा बालबालिकाले समेत अबका दिनमा वक्ता होइन कर्ताको आवश्यकता रहेको बताएका छन्। कानुनको कार्यान्वयनका पक्ष मजबुत भएमा मात्र बालबालिकाहरूले आफ्नो हक अधिकार प्राप्त गरी भोलि देश विकासमा अगाडि बढ्नका लागि सहयोग मिल्छ भन्ने मलाई लाग्दछ। 29 भाद्रमा राष्ट्रिय बाल दिवस मनाउनुको एउटा सकारात्मक पक्ष त देखा परेको छ, तर यस्ता दिवसहरूले बालबालिकाको हक अधिकार प्रत्याभूत गराउन सकिएन भने विगत र वर्तमानमा खासै अन्तर हुने छैन। क्यामेरामा गणेश अधिकारीका साथ सरस्वती तामाङ, काठमाडौँ।